घर आएको छैन एकचोटि फोन गरे सम्पर्क गर्न सकेन भन अर्कोचोटि फोन गरे स्विच अफ छ भन त्यही पनि एकपल्ट अफिसमा फोन गर्नु पर्यो भनेर अफिसमा फोन गरेको रिङ जान्छ फोन उठ्दैन अफिस नगए कुन तरुणले कुन टाढामा घुमाउनु लगेको थियो यो कुराको छिनफान गर जहिले यस्तो पाराले चल्दैन यो आफ्नो भएको झोला कस्तो बनाएको के हो यो कसको म आमालाई लिन गएको थिएँ अब आमा यहीँ बस्नुहुन्छ यो आमाको झोला हो यसमा आमाको कपडाहरू छ दिमाग त सही छ हजुरको किन आमालाई यहाँ ल्याउनु पर्यो हजुरकै दाजुभाइ छ नि छोरा त पढाउनु गाह्रो भएको अवस्थामा यी बुढामा कसरी पाल्नु सक्दिन म पाल्नु त्यसो नभन न तिमीले त्यसो भन्न सक्दैन अहिलेको जमानामा बाबुआमा पाल्न पाउनु भनेको जो कोही छोराछोरीले पाउँदैनन् यो त हाम्रो सौभाग्य हो अनि हरेक छोराछोरीको कर्तव्य अनि धर्म पनि हो धर्म नै गर्नु मन छ भने विद्रा आश्रम गरेर सबै बुढाबुढी ल्याउनु नि किन यो बुढीलाई मात्रै ल्याउनु भएको त्यसो नभन सबिता ती वृद्ध आश्रममा गएर बसेका बुढाबुढी पनि कसैका बाबुआमा हुन् उनीहरूलाई छोराछोरीले लत्याएर हेला गरेर त्यहाँ गएर बसेका हुन् रहरले त्यहाँ गएर बसेका होइन त्यहाँ माथि बुढाबुढी भनेको भगवान सर हुन् त्यसो भए घन्टी बजाएर अगरबत्ती बालेर तिनीहरूलाई पूजा गर्नु नि किन बिहान बिहान मन्दिर जानु तिमी बुझ्ने कोसिस गर सबिता यस्तो गन्दै झोला यस्तो गन्दै झोला तिमीले बोल्ने मौका नै कहाँ दियो र मलाई एकहोरो तिमी मात्र बोलेको तिम्रो दाइ र भाउजूले तिम्रो आमालाई घरबाट निकाल्दै रहेछ अनि त्यही कुरो मैले थाहा पाएर म आफू अफिसै नगइकन तिम्रो आमालाई लिन तिम्रो माइत गएको थिएँ कति जाति हुनुहुन्छ है मेरो बुढा YouTube च्यानल टिभी नेपाली सब्स्क्राइब गर्न नभन्नु होला tvnepali.com